नमस्कार। कम्पनीको वित्तीय अनुपात विश्लेषणको नयाँ भिडियोमा स्वागत छ। आज हामी नन लाइफ इन्सुरेन्सको आरओई विश्लेषण गरी प्रतिफल धेरै दिन सक्ने टप 5 कम्पनी छान्नेछौँ। कम्पनीले 2076-77को तेस्रो त्रैमासिकबाट 2077-78को तेस्रो त्रैमासिकसम्म आइपुग्दा कतिको ग्रोथ प्रगति गरेको छ त्यो पनि हामी विश्लेषण गर्नेछौँ। सुरुमा आरओई रिटर्न अन इक्विटी भनेको के हो सामान्य जानकारी लिउँ। रिटर्न अन इक्विटी आरओई सेयर होल्डरको कोषमा प्रतिफल। आरओईले कम्पनीले नाफा गर्न सक्ने क्षमता मापन गर्छ। त्यस्तै कम्पनी कतिको नाफायोग्य छ आरओईबाट थाहा पाउन सकिन्छ। आरओईले सेयर होल्डरको क्यापिटलको प्रत्येक 1 रुपियाँले कति नाफा आर्जन गरेको छ भनेर पनि देखाउँछ। त्यस्तै आरओईलाई वित्तीय पर्फर्मेन्स मेजर गर्ने महत्त्वपूर्ण औजारको रूपमा लिन सक्छौँ। यो एउटा महत्त्वपूर्ण अनुपात हो। कुनै कम्पनीको आरओई नेट इन्कम अथवा नेट प्रफिटलाई सेयर होल्डरको इक्विटीले डिभाइड गरेर निकालिन्छ। स्टक मार्केटका बादशाह वारेन बफेटको फेभराइट रेसियो पनि हो आरओई। आरओई धेरै भएको राम्रो। गुड कम्पनीको आरओई 15-20% हुनुपर्छ। स्टक सेलेक्ट गर्दा आरओई धेरै भएको राम्रो भए तापनि इन्डस्ट्री एभरेज हेरेर एभरेजभन्दा एबोभ भएको सेलेक्ट गर्नुपर्छ। आरओई कुनै एउटा त्रैमासिक अथवा वर्षको मात्र हेरेर हुँदैन। पछिल्ला केही वर्षमा लगातार आरओई एटलिस्ट 15% भएको अथवा एभरेजभन्दा धेरै भएको हुनुपर्छ। अब हामी नन लाइफ इन्सुरेन्सको आरओई तर्फ जान्छौँ र हामी विश्लेषण गर्नेछौँ कुन नन लाइफ इन्सुरेन्स फाइनान्सियल्ली हेल्दी र कुन कम्पनीको म्यानेजमेन्टको क्षमता राम्रो भनेर विश्लेषण गर्नेछौँ। अब हामी नन लाइफ इन्सुरेन्सको आरओई तर्फ लागौँ। अब हामी नन लाइफ इन्सुरेन्सको आरओई हेर्दैछौँ। हाम्रो सुरुमा स्टक सिम्बल रहेको छ। यसमा 2077-78को आरओईको आधारमा धेरैबाट कमको क्रममा राखेका छौँ। यसको यो सिरियल क्रम। त्यस्तै अर्को कोलममा रहेको छ लास्ट ट्रान्जेक्सन प्राइस, अन्तिम कारोबार मूल्य। त्यो 2078 जेठ 27 गतेको अन्तिम कारोबार मूल्य हो। त्यस्तै यहाँ यो कोलममा रहेको छ रिटर्न अन इक्विटी। यो भनेको 2077-78को तेस्रो त्रैमासिकको आरओई हो भने यो अर्को कोलममा रहेको छ 2076-77को तेस्रो त्रैमासिकको आरओई र हामीले यो अन्तिम कोलममा राखेका छौँ पर्सेन्टेज ग्रोथ अथवा पर्सेन्टेज चेन्ज। कति पर्सेन्ट चाहिँ तेस्रो त्रैमासिक 2076-77को तेस्रो त्रैमासिकबाट 2077-78को तेस्रो त्रैमासिकमा आइपुग्ने बेलासम्म कति ग्रोथ गरेको छ कम्पनीले त्यो हामीले यो कोलममा राखेका छौँ। अब हामी हेर्छौँ पिआइसी 1 नम्बरमा राखेका छौँ हामीले पिआइसीलाई। पिआइसी भनेको प्रिमियर इन्सुरेन्स कम्पनी जसको अन्तिम कारोबार 1341 रुपियाँ रहेको छ र आरओई रहेको छ यो क्वार्टरको आरओई रहेको छ 17.09। यो सबैभन्दा धेरै हो। यो 18वटा कम्पनी छन् नेप्सीमा सूचीकृत। ती कम्पनीहरूमा मध्ये 1 नम्बरमा रहेको छ पिआइसी र हामी एकचोटि इन्डस्ट्री एभरेज पनि हेरौँ। अहिलेको यो तेस्रो क्वार्टरको तेस्रो त्रैमासिकको यो एभरेज रहेको छ 10 र अघिल्लो आवको यही क्वार्टरमा 9.57 एभरेज रहेको छ। पिआइसीको 17.09 यो के छ भन्दा एभरेज भन्दा एबोभ नै छ। त्यस्तै एनआइएलको अन्तिम कारोबार मूल्य 1703। नेको इन्सुरेन्सको अन्तिम कारोबार मूल्य 1703 रुपियाँ यो 27 जेठको हो। नेको इन्सुरेन्सको अन्तिम कारोबार मूल्य 1703 रुपियाँ यो 27 जेठको अन्तिम कारोबार मूल्य हो जसको आरओई रहेको छ 15.08 एभरेज 10। यो पनि के छ एभरेज।
त्यस्तै एसआइसी सगरमाथा इन्सुरेन्सको अन्तिम कारोबार मूल्य 1630 रुपियाँ, आरओई 14.81% रहेको छ। यो पनि एबोभ एभरेजभन्दा माथि नै रहेको छ। अब हामी जान्छौँ आइजिआईमा। आइएमई जनरल इन्सुरेन्स अन्तिम कारोबार मूल्य 1310, आरओई रहेको छ 13.68। यो पनि एभरेजभन्दा एबोभ नै रहेको छ 10। पाँच नम्बरमा जान्छौँ हामी। पाँचौँ नम्बरमा रहेको छ एसआइसिएल शिखर इन्सुरेन्स कम्पनी लिमिटेड, जसको अन्तिम कारोबार मूल्य 2114 रुपियाँ रहेको छ भने आरओई 12.73 रहेको छ। यो पनि एभरेजभन्दा एबोभ नै रहेको छ। त्यस्तै एनएलजी इन्सुरेन्स, जसको अन्तिम कारोबार मूल्य 1318, आरओई 11.07 र यो पनि एभरेजभन्दा के छ भन्दा माथि नै रहेको छ। अब हामी जान्छौँ सातौँ नम्बरमा। सातौँ नम्बरमा राखेको छौँ हामीले एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी, जसको अन्तिम कारोबार मूल्य 1085 रुपियाँ रहेको छ भने आरओई 11.02। यो पनि के छ एभरेजभन्दा एबोभ नै रहेको छ। त्यस्तै हामीले आठौँ नम्बरमा हेर्छौँ इआइसी। इआइसी भनेको एभरेस्ट इन्सुरेन्स कम्पनी, जसको आरओई रहेको छ 10.71। यो पनि एभरेजभन्दा एबोभ नै रहेको छ। एभरेज 10 रहेको छ, यसको 10.71 रहेको छ। अब यसभन्दा तल आठौँ नम्बरभन्दा तल नवौँ नम्बरबाट तल रहेका यो इन्सुरेन्सहरूको आरओई एभरेजभन्दा कम रहेको छ। पर्व इन्सुरेन्स, प्रुडेन्सियल इन्सुरेन्स, लुम्बिनी जनरल इन्सुरेन्स, जिआइसी जनरल इन्सुरेन्स, त्यस्तै एआइएल हजुर इन्सुरेन्स, एसजिआई सानिमा जनरल इन्सुरेन्स, राष्ट्रिय बिमा कम्पनी, हिमालयन जनरल इन्सुरेन्स र युनाइटेड इन्सुरेन्स, यिनीहरूको आरओई एभरेजभन्दा कम रहेको छ। बिलो एभरेज यी कम्पनीहरूको आरओई एभरेजभन्दा बिलो रहेको छ। 18वटा कम्पनीहरूमध्ये 8वटा कम्पनीको आरओई एभरेजभन्दा माथि रहेको छ। अब हामी हेर्छौँ 2076-77 को तेस्रो क्वार्टरको पिआइसीको 12.82। अब हामी प्रतिशत ग्रोथ पनि हेरौँ। पिआइसीको 2076-77 को तेस्रो त्रैमासिकदेखि 2077-78 को तेस्रो त्रैमासिकमा आइपुग्दा 33.31% प्रगति गरेको छ। यसको ग्रोथ रहेको छ 33.31%। त्यस्तै हामी नेको इन्सुरेन्सलाई हेर्न सक्छौँ 19.40%। त्यस्तै एसआइसी 32.59%, आइजिआई 47.57% ग्रोथ रहेको छ। आइजिआईको यो दुईवटा कम्पनी एसआइसिएल र एनएलजीको के छ प्रगति गरेको छैन, माइनसमा देखिएको छ ग्रोथ, अघिल्लो भन्दा अहिलेको कम देखिएको छ। त्यस्तै एनआइसिएललाई हेर्न सक्छौँ 11.31% ग्रोथ गरेको छ र इआइसीले पनि ग्रोथ गर्न सकेको छैन, यसको पनि -3.77% रहेको छ। त्यस्तै हामी ग्रोथ हेर्न सक्छौँ यता तल पिआइसिएल 3.43%, त्यस्तै एलजिआइएल 2.36% र जिआइसी 38.81%, त्यस्तै एआइएल अजोर इन्सुरेन्स 16.30%, एसजिआई 35.03 र युआइसीले 25.33% ग्रोथ प्रगति गरेको छ। हामीले यसलाई क्रमअनुसार मिलाउँदा लार्जेस्ट टु स्मलेस्ट। अब हामी यहाँ हेर्न सक्छौँ सबैभन्दा धेरै प्रगति गरेको
आइजिआई आइएमई जनरल इन्सुरेन्सले, त्यस्तै दोस्रो नम्बरमा जिआइसीले 38.81%, एसजिआईले 35.03%, पिआइसीले 33.31%, एसआइसीले 32.59%, त्यस्तै युआइसीले 25.33%, नेक इन्सुरेन्स 19.40%, अजोर इन्सुरेन्स 16.30%, एनआइसिएल 11.31%, त्यस्तै पिआइसिएल 3.43% र एलजिआईले 2.36% ग्रोथ गरेको देख्न सक्छौँ हामी। कतिवटा कम्पनीले ग्रोथ गरेको छ? 11वटा कम्पनी। 18वटा कम्पनी मध्ये 11वटा कम्पनीले ग्रोथ गरेको देख्न सक्छौँ हामी। 1 2 3 4 5 6 7 8 9 10 11 11 कम्पनीले ग्रोथ गरेको देख्न सक्छौँ हामी। अहिले यो तेस्रो क्वार्टरको रिपोर्ट अनुसार राम्रो आरओई भएका अथवा एभरेज भन्दा माथि रहेका कम्पनीहरू यिनीहरू हुन्। पिआइसी, एनआइएल, एसआइसी, आइजिआई, एसआइसिएल, एनएलजी, एनआइसिएल र इआइसी। हिजो अस्तिको मार्केट हेर्दा नन लाइफतिर लगानी गर्दा गएको अनुमान लगाउन सक्छौँ। आरओई कम्पनीको म्यानेजमेन्टको एबिलिटी र कम्पनीको वित्तीय स्वस्थता मापन गर्ने महत्त्वपूर्ण वित्तीय अनुपात भएकाले कम्पनी सेलेक्ट गर्दा वित्तीय विश्लेषणका अन्य अनुपात जस्तै आरओईलाई पनि महत्त्व दिनुहोला, किनभने तपाईले गरेको लगानीको प्रतिफल कति भनेर आरओईले बताउने गर्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।